म्याग्दीको रघुगङ्गा गाउँपालिकाले बेनी नगरपालिका 10 पातलेखेतको सिमानादेखि वडा नम्बर 5 झी हुँदै 6 वडा नम्बर पाखा पानी जोड्ने सडक फराकिलो बनाउन 75 लाख रुपियाँको लागतमा आयोजनाको काम सुरु गरेको हो। आयोजना अनुसार झीको सिमानादेखि पाखा पानीको ठोकला खोलासम्मको 9 किलोमिटर सडक 10 मिटर फराकिलो बनाउने नाली पर्खाल सोलिङ र कवजे निर्माणको काम तीव्र रूपमा अघि बढेको छ। विशेष गरी त्यहाँको सेवाग्राही जनताहरूलाई सेवा दिनुपर्छ भन्ने हाम्रो अहिलेको भनौँ न वडा र उपभोक्ता समितिको मान्यता भएको हुनाले अहिले हामीले सडक स्तर उन्नति कार्यलाई निरन्तर अगाडि बढाएका छौँ। 35,40,000 रुपियाँको लागतमा झी खण्डको 5 किलोमिटर र 40 लाख रुपियाँको लागतमा पाखापानी खण्डको 4100 मिटर सडक स्तरोन्नति गर्न उपभोक्ता समितिले काम गरिरहेको हो। पहिलो चरणमा डोजर प्रयोग गरेर फराकिलो र नाली बनाइएको सडकमा उपभोक्ताले श्रमदान गरेर सोलिङ कवजे ग्याभियन र रिटेनिङ वाल लगाउने काम गरिरहेका छन्। सडकको स्तरोन्नतिका लागि साविकका वडाका प्रत्येक घरदुरीबाट एकजनाले श्रमदान गरेका छन्। पहिला सानो बाटो खनेको हुनाले घर भट्काएर पनि अब निकासको लागि चाहिँ घर भट्काएर पनि काम गरे। त्यस कारणले पछि चाहिँ यहाँको जनताले चाहिँ ढोका नपाउन् जति पनि गाडी आओस् आरामसँग कुदोस् भन्ने उद्देश्यले चाहिँ हामी यो फराकिलो बाटो बनाउनु खोजेको। रघुगङ्गा गाउँपालिकाले आफ्नो क्षेत्रको सडक फराकिलो बनाएपछि बेनी नगरपालिकाले पनि पातलेखेत क्षेत्रमा सडक विस्तारको तयारी गरेको छ। नगरपालिकाको तोरी पानीको अलवाङसम्मको सडक ड्रिलिप आयोजना मार्फत स्तरोन्नति गरिएको थियो। विक्रमसम्म 2066 पाखा पानीमा पुगेको सडक 3 देखि 3.5 मिटर फराकिलो बनाइएको थियो। सडक फराकिलो र स्तरोन्नति भएपछि नियमित सवारी साधन सञ्चालन हुने र 2 देखि 3 घण्टाको यात्रा अवधि 1.5 घण्टामा छोटिने स्थानीयवासीले अपेक्षा गरेका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।